अहिले रातको 10 बजे हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। राति 10 बजेको हजुरको मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्री राज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसदका दुवै सदनबाट विभिन्न मितिमा पारित भएका 5 विधेयक प्रमाणित गर्नुभएको छ। आज सभामुख सापकोटाले लोक सेवा आयोग सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, आर्थिक वर्ष 2079-80 को सेवा र कार्यको लागि संघीय सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनिएको विधेयक प्रमाणित गर्नुभएको हो। यस्तै ऋण तथा जमानत ऐन 2025 लाई संशोधन गर्न बनेको विधेयक, राष्ट्र ऋण उठाउने अधिकारको व्यवस्था गर्न बनेको विधेयक र नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक प्रमाणित गर्नुभएको हो। सभामुखले प्रमाणित गरेका यी विधेयकहरू राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरेपछि ऐनको रूपमा लागू हुनेछ। राष्ट्रिय सभाको आजको बसेको बैठकले सर्वसम्मतिमा तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन विधेयक 2079 पारित गरेको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको हो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सो विधेयकमाथिको दफाबार छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै उहाँले तेजाब तथा घातक रासायनिक पदार्थ औद्योगिक तथा स्वास्थ्य क्षेत्रमा अत्यावश्यक रहे पनि यसको दुरुपयोगले समस्या बल्झाएकाले तेजाब तथा घातक रासायनिक पदार्थ नियमन गर्न कानून ल्याइएको बताउनु भएको हो। विधेयकले तेजाब र घातक रासायनिक पदार्थको उत्पादन, आयात, निर्यात, भण्डारण, बिक्री, वितरण र उपयोगलाई नियमन तथा व्यवस्थापन गर्नेछ भने तेजाब तथा घातक पदार्थको दुरुपयोग नियन्त्रण गर्ने तथा यस्ता पदार्थ दुरुपयोग गर्नेलाई आवश्यक कारबाही गर्ने सम्मको व्यवस्था गर्नेछ। सत्तारूढ 5 दलीय गठबन्धनको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसका अधिकांश केन्द्रीय सदस्यले आगामी निर्वाचनमा पनि वर्तमान गठबन्धनलाई निरन्तरता दिन सुझाव दिएका छन्। हिजोदेखि पार्टी कार्यालय सानेपामा सुरु केन्द्रीय समितिको बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यले स्थानीय तह निर्वाचन समग्रमा गठबन्धन सफल भएको भन्दै आगामी सङ्घ र प्रदेशको निर्वाचनमा पनि त्यसलाई निरन्तरता दिन नेतृत्वलाई सुझाव दिएका हुन्। बैठकपछि प्रतिक्रिया दिँदै पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले अधिकांश सदस्यले गठबन्धन सफल भएको र निर्वाचनमा भएका कमी कमजोरीबाट पाठ सिकेर आगामी निर्वाचनमा पनि गठबन्धनलाई निरन्तरता दिनुपर्ने धारणा राखेको जानकारी दिनुभयो। प्रवक्ता महतले बैठकमा पार्टीको समग्र संरचनालाई पूर्णता दिएर चलायमान बनाउने विषयमा पनि छलफल भएको र पार्टीको निश्चित फोरम बाहिर नजान नेताहरूलाई सचेत गराइएको जानकारी दिनुभयो। बैठकमा काङ्ग्रेसका प्रदेश सभापतिहरूले पार्टीभित्र मर्यादा क्रमको विषयलाई लिएर आपत्ति जनाएका छन्। मर्यादा क्रममा तीव्र असन्तुष्टि जनाएका 7 प्रदेशका सभापतिहरू छुट्टै बसेर लिखित असन्तुष्टि तयार पारी केन्द्रीय कार्य समितिमा बैठकमा पेश गरेका थिए। नेकपा एमाले सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षलाई दिनुपर्ने भन्दै समितिको आजको बैठक बहिष्कार गरेको छ। आज सिंहदरबारमा बसेको बैठकमा एमालेका सांसदहरूले वर्तमान सरकार गठन भएको 1 वर्ष पुग्दा पनि समितिको सभापति सत्तापक्षले नै राखेको भन्दै बैठक बहिष्कार गरेको हो। सभापति फेरिएपछि मात्रै लेखा समितिको काम कारबाहीमा भाग लिने एमालेको अडान रहेको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लियु जियानचाओ बीच भेटवार्ता भएको छ। आज अपराह्न अध्यक्ष नेपाल र लियु बीच काठमाडौँको एक होटलमा भेट भएको हो। भेटपछि सञ्चारकर्मीसँगको कुराकानीमा अध्यक्ष नेपालले नेपाल र चीन बीचको सम्बन्धका बारेमा कुरा गरेको बताउनुभयो। उहाँले चिनिया पक्षबाट नेपाली भूमिको प्रयोगका बारेमा कुरा राखेको र आफूले कुनै देशलाई पनि नेपाली भूमि प्रयोग गर्न नदिने स्पष्ट पारेको बताउनुभयो। अध्यक्ष नेपालले दुई देश बीचको सम्बन्धलाई बलियो बनाएर लैजाने कुरामा दुवै पक्षले कुरा राखेको उल्लेख गर्दै नेपालका कम्युनिस्टहरू एकताबद्ध भएर अघि बढे राम्रो रहेको कुरा प्रमुख लियुले राख्नुभएको बताउनुभयो। गत आइतबार 4 दिने नेपाल भ्रमणमा आउनुभएका विदेश विभाग प्रमुख लियुले यसअघि प्रधानमन्त्री शेरबहादुर देउबा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरिसक्नु भएको छ। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले भोलि अर्थ मन्त्रालयसँग शर्मासँग सम्बन्धित कागजात र विवरण माग्ने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको संसदीय विशेष छानबिन समितिको पहिलो बैठकले समितिको कार्यविधि पास गर्दै पूर्व अर्थमन्त्री शर्मासँग सम्बन्धित कागजात र विवरणका लागि मन्त्रालयलाई पत्राचार गर्ने निर्णय गरेको समिति सचिव सुरेन्द्र अर्यालले बताउनुभयो। अर्को बैठक भोलि दिउँसो बस्ने उहाँले जानकारी दिनुभएको छ। जनता समाजवादी पार्टी नेपाल जसपाका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले वीरगञ्जको बैठक स्थगित गरेर उपेन्द्र यादव पक्षलाई वार्तामा आउन आह्वान गर्नुभएको छ। जडीबुटीमा सुरु भएको आफू पक्षीय केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै भट्टराईले वीरगञ्जमा बोलाएको बैठकमा आफूहरूलाई नबोलाएका कारण नगएको बताउनुभयो। जसपा नेपाललाई देशमा वैकल्पिक शक्तिको रूपमा निर्माण गर्न लागेको बताउँदै उहाँले सङ्ख्या र बहुमत आफूसँग रहेको दावी पनि गर्नुभयो। पार्टीको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै उहाँले बैठकले निकालेका निष्कर्षको आधारमा पुनर्गठित पार्टीको घोषणापत्र, विधान, नियमावली र आचार संहिता निर्माण गर्ने बताउनु भएको छ। जसपा नेपालको राष्ट्रिय कार्यकारिणी समितिको बैठक वीरगञ्जमा सुरु भएको छ। अध्यक्ष उपेन्द्र यादवले आह्वान गरेअनुसार वीरगञ्जमा बैठक सुरु भएको हो। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भक्तपुरको जडीबुटीमा पार्टीको केन्द्रीय समितिको विस्तारित बैठक आयोजना गरेकै दिन अध्यक्ष यादवले वीरगञ्जमा कार्यकारिणी समिति बैठक आयोजना गर्नुभएको हो। अध्यक्ष यादव पक्षले भोलि वीरगञ्जमै केन्द्रीय समिति बैठक आयोजना गर्दैछ। सोही बैठकको तयारी स्वरूप आज कार्यकारिणी समिति बैठक बसेको हो। नेपालका लागि अस्ट्रेलियन राजदूत फेलोसिटी भल्कले महिला नेतृत्व विकासको लागि सहकार्य गर्न अस्ट्रेलिया तयार रहेको बताउनु भएको छ। स्याङ्जाको वालिङ नगरपालिकाले आयोजना गरेको शिष्टाचार भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै राजदूत भल्कले महिलाहरूलाई सक्षम बनाउँदै आत्मनिर्भर बनाउन सके स्थानीय सरकारको सफलता देखिने बताउनुभयो। उहाँले अस्ट्रेलिया सरकार र नेपालका विभिन्न पालिकाहरूसँगको सहकार्यमा सञ्चालित कार्यक्रमहरूले सफलता पाएकोमा खुसी पनि व्यक्त गर्नुभएको छ। आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको अवसरमा गण्डकी प्रदेश सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नेपाली भाषाका धरोहर आचार्यको जन्म जयन्तीको अवसरमा सरकारले भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको हो। प्रदेश सरकार मन्त्री परिषदको गत चैत्रमा बसेको बैठकले भानु जयन्तीमा बिदा दिने निर्णय गरी राजपत्रमा सूचना प्रकाशित गरेको थियो। सरकारले क्षयरोग अन्त्यको लागि राष्ट्रिय रणनीतिक योजना सार्वजनिक गरेको छ। आज एक कार्यक्रम गर्दै राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले क्षयरोग अन्त्यको लागि राष्ट्रिय रणनीतिक योजना सार्वजनिक गरेको हो। आर्थिक वर्ष 2078-79 देखि 2082-83 सम्मको दीर्घकालीन सोच, लक्ष्य र उद्देश्य तयार पारेको छ। उक्त रणनीतिमा क्षयरोग कार्यक्रमका लागि सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका पनि तय गरिएको छ। सो रणनीति कार्यान्वयनका लागि केन्द्रमा हाल कार्यरत रहेका 22 जना जनशक्तिबाट थप गरी 55 जना पुर्याउने
पुर्याउनु पर्ने समेत उल्लेख रहेको छ। राहदानी विभागले 1 वर्षभन्दा बढी समय रहेका सेवाग्राहीहरूको नयाँ राहदानी नवीकरण नगर्ने भएको छ। विभागले सूचना जारी गर्दै देशभरका 77 जिल्ला प्रशासन कार्यालय, राहदानी विभाग र विदेशस्थित नियोगलाई राहदानीको समय 1 वर्षभन्दा बढी रहेका आवेदन नलिनलाई अनुरोध गरेको छ। हाल केही एजेन्सीहरूले सेवाग्राहीलाई 2-3 वर्ष म्याद भएको राहदानी भएमा मात्र विदेश जान पाइन्छ भनेकाले सेवाग्राहीहरू नयाँ पासपोर्ट बनाउन आउने गरेको भन्दै विभागले 1 वर्षभन्दा कम म्याद रहे पनि कुनै शुल्क नलाग्ने र आवश्यक पर्दा मात्र नयाँ बनाउन अनुरोध पनि गरेको छ। साहित्यिक पत्रिका गरिमाको पुनः प्रकाशन सुरु भएको छ। 209 भानु जयन्तीका अवसरमा साझा प्रकाशनले आज पुल्चोक स्थित कार्यालय परिसरमा विशेष कार्यक्रम गरी गरिमा साहित्यिक मासिक पत्रिका प्रकाशन सुरु भएको जानकारी गराएको हो। कार्यक्रममा ललितपुर महानगरपालिकाकी उपप्रमुख मञ्जली साक्य वज्राचार्यले गरिमाको साउन अङ्क विमोचन गर्नुभयो। विक्रम सम्वत 1970 स्थापित गोर्खा भाषा प्रकाशनी समिति 1990 नेपाली भाषा प्रकाशनी समितिमा रूपान्तरित हुँदा यो दक्षिण एसियाकै पहिलो साहित्यिक सांस्कृतिक संस्था बनेको थियो। अबदेखि अनलाइनबाट नै फारम भरी मतदाता नामावली दर्ता गर्न सकिने निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगले आज एक विज्ञप्ति निकालेर भोलिदेखि अनलाइनबाट काठमाडौँ, भक्तपुर र ललितपुरबाट फारम भर्न सकिने जनाएको हो। फोटो सहितको मतदाता नामावलीमा अहिलेसम्म नाम दर्ता नगरेका नागरिकले अनलाइनबाट फारम भर्न चाहेमा निर्वाचन आयोग नेपालको वेबसाइट www.election.gov.np मा गई व्यक्तिगत विवरण भरी जिल्ला निर्वाचन कार्यालय अहिलेका लागि काठमाडौँ उपत्यकाका 3 वटा जिल्लामा अनलाइनबाट पेश गर्न सकिने आयोगले जानकारी दिएको छ। निर्वाचनमा खटिने कर्मचारी तथा सुरक्षाकर्मीको मताधिकार सुनिश्चित गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। कानुनका विद्यार्थी निशान पोखरेल र प्रतीक्षा केसीले आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा समानुपातिक तर्फ निर्वाचनमा खटिने कर्मचारी तथा सुरक्षाकर्मीको मताधिकार सुनिश्चित गर्न र मतदाता नामावलीमा उनीहरूको नामक समावेश गर्न माग गर्दै रिट दायर गर्नुभएको हो। मन्त्री परिषद, गृह मन्त्रालय र निर्वाचन आयोगलाई विपक्षी बनाई दायर रिट निवेदनमा उनीहरूको बालिक मताधिकार प्रयोग गर्नका लागि आवश्यक सबै व्यवस्था मिलाउन विपक्षीको नाममा अन्तरिम आदेश समेत माग गरिएको छ। उक्त मुद्दाको सुनवाईको लागि सर्वोच्चले असार 30 गतेलाई पेशी तोकेको छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुरको हरिहर भवन स्थित पशुपक्षी बजार प्रवर्धन निर्देशनालय कार्यालयका कार्यक्रम निर्देशक बलराम थापा छेत्री सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूले 47,37,629 रुपैयाँ गैर कानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। दायर गरिएको मुद्दामा प्रत्येकसँग 47,37,629 रुपैयाँ बिको दाबी गरिएको छ। आर्थिक वर्ष 2073-74 पशु हाट बजार निर्माण तथा सुधार कार्यक्रम मार्फत तेह्रथुमको माङलुङ नगरपालिका 5 माझगाउँमा आम्फुवा पशु हाट बजार निर्माण कार्यमा इस्टिमेट बमोजिम कार्य नै नगरी 47,37,629 रुपैयाँ भुक्तानी भएको पाइएको अख्तियारले जानकारी दिएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि। हिँड्दै आयो घुम्तीमा भेटी